Okay. Okay, all the students. Good morning, everyone. Now. Okay, all these students, let's start. Okay, now we have to continue the studies exercise, same exercise today also. If you do have some problem in the previous exercise, then you can tell me. I'm going to share the screen to everyone now. Okay. Our today's question is this. Exercise number 2.1. Yesterday we did up to 9 number, isn't it? Yes, sir. Up to 9 number completed. Everyone, please tell me, okay? Those who have problem, tell me. If you do have some question there, you are getting trouble, then tell me. कहीं समस्या छ भने भनिहाल्ने। ल आज हामी चाहिँ त्यसो भए 10 तिर जान्छौं, क्रिएटिभ सेक्सन तिर, सेक्सन बी है। माथिको सिद्धि होला जहाँसम्म 9 नम्बर 20 सम्म त्यस्तो नयाँ क्वेशन पनि छैन, तिमी 9 मा गरिरहेको क्वेशन हो, यो 10 मा पनि छैन क्वेशनहरु। ल नाउ क्वेशन नम्बर 10। Okay, question number 10A. A retailer purchased. Question number 10A. I'm going to read the question. Everyone, please look at the question. 10 number A. A retailer purchased construction materials for rupees 2,40,000 from a dealer. एउटा रिटेलरले डिलरबाट एउटा मेटेरियल कन्स्ट्रक्सनको मेटेरियल 2,40,000 मा किनेछ। She spent rupees 3,500 for transportation. Transportation को लागि चाहिँ 3,500 चाहिँ एक्सपेन्डिचर भएछ। And 1,500 for the local tax. Local tax को लागि 1,500 चाहिँ एक्सपेन्डिचर गरिएछ। If she sold it at a profit of 24,500 to a customer, यदि यसलाई उनले 24,500 मा प्रॉफिट गरेर आफूलाई प्रॉफिट गराएर कस्टमरलाई सेल गरिछन् भने, how much did the customer pay for it with 13% VAT भन्छ। कस्टमरले 13% VAT इन्क्लुड गरेर टोटलमा कतिमा किन्यो होला, यो CP for customer how many, this is asking by question। यही कुरा सोधेछ हामीलाई निकाल्न भनेर। अब anybody have any idea about this? कसैलाई केही आइडिया छ के गर्ने होला, यसो गरेपछि हुन्छ कि भन्ने एउटा कोही आइडिया छ तिमीहरुसँग? ल भन त, can you tell me? के गर्न सकिन्छ? भिडियो चाहिँ सबैले अफ नगर्ने, भिडियो अन गर्ने, मैले भनिरहेको छु बारम्बार। A retailer purchased construction material for rupees 2,40,000 from a dealer भन्छ। डिलरबाट 2,40,000 मा किनेको रहेछ भनेपछि डिलरबाट रिटेलरले किनेपछि के हुन्छ? CP फर रिटेलर, SP फर डिलर इज 2,40,000। डिलरले बेचेको 2,40,000 मा, कसले किनेको त? रिटेलरले किनेको। रिटेलरको CP कति? 2,40,000। अब डिलरसँग कोही मतलब हैन, हामीले अब CP फर रिटेलरबाट सुरु गर्दा हुन्छ। CP फर रिटेलर, CP फर रिटेलर इज इक्वल टु 2,40,000. Now she spent 3,500 for transportation charge and rupees 1,500 for the local tax भन्छ।
अब उनले 2,40,000 मा त किनिन्, तर त्यसमा चाहिँ 3,500 ट्रान्सपोर्टेसनको चार्ज लागेको रहेछ, त्यो पनि सीपी मै इन्क्लुड हुन्छ र 1,500 लोकल ट्याक्स पनि पे गरेछन् भनेपछि लोकल ट्याक्स र यो ट्रान्सपोर्टेसन जुन चार्ज आयो नि, हो यो दुईटै यो पनि के हुन्छ, यो रिटेलरको लागि सीपी मै इन्क्लुड हुन्छ क्या, सीपी मै इन्क्लुड हुन्छ। अब सीपी फर द रिटेलर with the transportation and the local tax is equal to 2,40,000 plus 3,500 plus 1,500 गर्न पर्यो, सबै जोडेपछि बल्ल टोटल सीपी आउँछ। जस्तै तिमीले कुनै मोटरसाइकल किन्यौ, सेकेन्ड ह्यान्ड मोटरसाइकल किन्यौ भने तिमीले यो रिपेयर गर्नुपर्ने हुन्छ, कतै रिपेयर कहीँ बिग्रेको भयो त्यसलाई रिपेयरिङ गर्न पर्यो, रिपेयरिङ जुन कस्ट लाग्छ त्यो रिपेयरिङ एक्सपेन्डिचर पनि केमा जान्छ, that is also included to the cost price CP, तिम्रो CP मै क्याल्कुलेट हुन्छ। हो त्यसैले गर्दा यहाँ पनि के छ, रिटेलरले डिलरबाट किन्यो 2,40,000 मा, त्यसपछि त्यो 2,40,000 मात्रै CP त होइन नि, त रिटेलर त अरु एक्स्ट्रा पैसा खर्च गर्न पर्यो। रिटेलरले 3,500 ट्रान्सपोर्टेसन चार्ज लायो, 1,500 चाहिँ लोकल ट्याक्स लागेको रहेछ भनेपछि त यो लोकल ट्याक्स पनि तिर्न पर्यो, यो ट्रान्सपोर्टेसन चार्ज पनि तिर्न पर्यो भनेपछि के बुझ्न पर्यो तिमीले, CP फर एक्चुअल CP, otherwise total CP for the retailer is equal to 2,40,000 plus 3,500 plus 1,500 जोड्यो भने बल्ल तिम्रो के आउँछ, CP for retailer comes। कुरो बुझ्छौ, यहाँसम्म क्लियर छ? Yes. बुझ्छ नि हैन? ल ठीक छ, अब यहाँसम्म CP आयो है। टोटल CP फर रिटेलर हो, रिटेलरले किनेको हो, डिलरले बेचेको भनेपछि डिलरतिर होइन, अब हामी रिटेलरतिर जाउँ, रिटेलरको CP यति भयो भने बुझ, CP फर द रिटेलर इज इक्वल टु, अब यो जोड कति आउँछ त यही नै भयो। अब अगाडि बढ, if she sold it at a profit of 24,500 to a customer, फेरि उनले के गरिन् त, कस्टमरलाई बेचिन्, त्यो रिटेलरले कसलाई बेचिन् त, कस्टमरलाई बेचिन्, कस्टमरलाई बेच्दाखेरि उनले कति प्रॉफिट खाइन् त, फेरि त्यहाँनिर 24,500 प्रॉफिट गरेको रहेछ। अब 24,500 अब के हुन्छ, SP फर द रिटेलर, SP फर द रिटेलर इज इक्वल टु CP, टोटल CP कति आउँछ त्यो प्लस यो प्रॉफिट जोड्ने 24,500 we have to add, then how much did the customer pay for it with 13% VAT भन्छ, 13% VAT सहित कस्टमरले कतिमा किन्यो भन्छ। अब SP विथ VAT निकाल्नु लास्टमा। अब मैले यहीँनिर भने यसलाई धेरै लामो छैन, गर्न सक्छौ, दिमाग लगाऊ यहाँनिर। हेर त के भन्छ भने पहिला CP फर रिटेलर निकाल, CP फर रिटेलर, मैले यहाँ पुरै लेख्दैन डिटेलमा, अब राम्रोसँग लेख्ने बुझ्ने मात्र, जस्ट आई गिभ हिन्ट हियर, रिटेलर इज इक्वल टु 2,40,000 छँदैछ, त्यो भयो, यो भयो, प्लस त्यसमा ट्रान्सपोर्टेसन चार्जेस 3,500 ट्रान्सपोर्टेसन चार्ज निकाल्ने यो भयो, प्लस दिस इज 1,500 लोकल ट्याक्स पे गरेको छ, यो भयो, इज इक्वल टु कति आउँछ त्यो निकाल्ने हैन। ल यो आयो। अब यसमा 2,40,000 ल प्लस 4,000 गर्दाखेरि कति हुन्छ, 2,44,000 हुन्छ कि हैन, 2,44,000 बल्ल यही मान। Hello, Shreya. What is going on? Now, this is 2,44,000 is your CP cap. 45,000 हुन्छ। 2,40,000 yeah, sorry, 45,000 हुँदो रहेछ है। यहाँनिर त 2,45,000 लेख, 2,45,000 ठिक छ, अब यो बुझिहाल्छौ। ल ओके, CP फर द रिटेलर, डिलरबाट रिटेलर किनेको, रिटेलर किन्दाखेरि 2,40,000 किन्यो, त्यसमा फेरि 3,500 ट्रान्सपोर्टेसन गर्नु पर्यो, ट्रान्सपोर्टेसन चार्ज लायो, 1,500 लोकल ट्याक्स लायो, टोटल जोड्यो, टोटल CP यति आयो भने बुझ। अब CP इज इक्वल दिस। अब हेर अगाडि बढ है त, if she sold it at a profit of rupees 24,500 to a customer, फेरि के गरिन् त, त्यो रिटेलरले कस्टमरलाई बेच्न पर्यो, कस्टमरलाई बेच्दाखेरि 24,500 प्रॉफिट, 24,500 मा प्रॉफिटमा बेचिन् भनेपछि अब के गर्नु पर्यो, SP we have to find, SP फर रिटेलर, रिटेलरले बेचेको नि त है, रिटेलरले बेचेको, रिटेलर इज इक्वल टु CP how many plus profit amount जोड्न पर्यो यहाँनिर, profit we have to add, so this is 2,45,000 माथि छँदैछ, त्यसमा 24,500 प्रॉफिट गरेको हो, SP for retailer equal to CP plus profit amount, the CP is equal to 2,45,000 plus this is profit is 24,500, यो जोड
यहाँ के आउँछ एसपी फर रिटेलर अल्सो यु गेट रिटेलरसँग को एसपी पनि आइहाल्छ। अब त्यसपछि त भइहाल्यो नि एसपी फर रिटेलर कम्स फ्रम हियर देन हाउ मच डिड द कस्टमर पे फर इट विथ 13% भ्याट भन्छ। कस्टमरले 13% भ्याट सहित कति तिर्न पर्यो पैसा भनेको छ। यो भनेको एसपी विथ भ्याट निकालौँ फ्रम द साइड अफ द रिटेलर वी हेभ टु फाइन्ड एसपी विथ भ्याट। एसपी विथ भ्याट जति आउँछ त्यही नै के हो त कस्टमरले तिर्ने पैसा त्यही नै हो है। एसपी विथ भ्याट इज इक्वल टु एस लास्टमा गएर एसपी विथ भ्याट इज इक्वल टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी गर एसपी भनेको यो जति आउँछ एसपी फर रिटेलर जति आउँछ त्यसलाई एसपी विथ भ्याटमा राख सरी एसपीमा राख। त्यसपछि उता के हुन्छ भ्याट पर्सेन्ट 13% छ त्यसपछि आइहाल्छ। अब सक्छौ गर्न हैन 10 नम्बर ए ल 10 नम्बर ए तिम्रो आफै सक्छौ है। यु डु योरसेल्फ ट्राई इट यु क्यान डु योरसेल्फ। यो एकदम नर्मल कुरा छ। अब म यहाँ अरु अगाडि बढ्छु त्यहाँ गर्न पर्ने भयो भने म गरौँला है त। ल क्वेशन नम्बर 10B you have to try simple this is so 10 number A you can do yourself. Okay, now 10 number B. Now come to the question number 10B. A supplier purchase a photocopy machine for the for 2 lakh and spent for 1500 for transportation, 500 for the local tax. He sold it to a customer at 10% profit. Every 10% profit देखो छ। अब पहिले यहाँ CP निकालेला। CP for the supplier is equal to 2 lakh plus 1500 plus 500 जोड सबै माथि as before previous question 10 number A. CP comes. CP for supplier you can find. Again, he sold it to a customer at 10% profit. 10% profit of बेचेको छ। Now you can find SP for the supplier is equal to CP plus profit percent of CP. You know formula. SP त अगाडि CP पहिले आइसकेको हुन्छ माथिबाट। अब यहाँनिर 10% प्रॉफिट गरेर बेचेको रहेछ। अब के गर्न पर्यो SP for the supplier is equal to CP plus profit percent of CP गरेर 10% लाई इन्क्लुड गर्ने आइहाल्छ त्यो। अब त्यो भएपछि तिम्रो के आयो SP आइसक्यो। At what price did the customer purchase the machine with 13% VAT भन्छ। कस्टमरले त्यो मेसिनलाई 13% VAT सहित कतिमा किन्न पर्छ भन्छ। त्यो भनेको SP with VAT निकालौं। The SP already you find from here. Then after SP with VAT equal to SP plus VAT percent of SP you can do. Then after that much price a customer should pay to buy the photocopy machine भनेर लेखेको हुन्छ। यो पनि गर्छौ 10 नम्बर B। म 10 नम्बर C को अलिकति लेन्दी छ जस्तो छ हेर त। A wholesaler purchased a washing machine for rupees 60,000 and sold it to a retailer at 10% profit. एउटा होलसेलरले के गरेछ washing machine 60,000 मा किनेछ आफूले and sold it to a retailer at 10% profit. होलसेलरले फेरि रिटेलरलाई बेचेछ 10% प्रॉफिट मा। यो त म्यानुफ्याक्चरिङ प्रोडक्ट्स बाट जहाँ प्रोडक्सन हुन्छ प्रोडक्सन कम्पनीबाट त्यो सिधी होलसेलर हुँदै रिटेलर हुँदै कस्टमरमा जाने हुने भने त्यहाँनेर प्राइस के हुन्छ बढ्दै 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 एकले फाइदा खान्छ अर्कोलाई बेच्छ फेरि अर्कोले फाइदा खान्छ अर्कोलाई बेच्छ यसो गरी गरी त्यो लास्टमा एक्सपेन्सिभ हुने हो के यो प्रोडक्ट्सहरु। त्यो यसरी बुझ्नु पर्यो। त होलसेलरले रिटेलरलाई बेच्छ रिटेलरले बेच्दाखेरि 10% प्रॉफिट खाएर बेच्दो रहेछ भनेपछि तिमीले बुझिहाल्यो कि सीपी यही छ। CP for the wholesaler is 60,000 and profit then profit percent equal to 10%. Now SP for wholesaler. अब wholesaler retailer sell गर्छ। Now you can find SP for wholesaler. SP for wholesaler is equal to कति हुन्छ SP for wholesaler is equal to CP plus profit percent of CP formula you can apply. CP plus profit percent of CP you can do. Again, the retailer spent 2,400 for transportation, 1,600 for local tax. अब फेरि यो कसले पे गरेको रिटेलरले है। अब तिमीले बुझ्न पर्यो CP for retailer. SP of wholesaler is CP for retailer. होलसेलर को SP के हुन्छ रिटेलर को CP हुन्छ। त्यसमा उले 2,400 ट्रान्सपोर्टेसन चार्ज ल म यो बोर्डमा लेखेर यसो गरे है त। ठीक छ। Question number C I will do. 3 questions are there. A and B do yourself. Now C number I am going to see here. Question number C. Our question is, a wholesaler purchased a washing machine for rupees 60,000. A wholesaler purchased a washing machine. Try गर्दै गर है। A washing machine
washing machine for rupees 60,000. Simple छ तिमीले गर्न सक्छौ 60,000 and sold it to a retailer. Sold it to a retailer at 10% profit. At 10% profit. The retailer spent rupees 2,400 for transportation and 1,600 for local tax. Then she sold it to a customer at 12% profit. 12% profit. How much did the customer pay for it with 13% VAT? This is the question. Okay. I have copied the question on the board. I stopped the screen share. Now you can see on the board. Look it. The question is here on the board. I think everyone, you are looking at it. You can understand it. Can you see? No. Look it. A wholesaler purchased a washing machine for rupees 60,000. This is CP for wholesaler, eh? Your wholesaler को CP हो. And sold it to a retailer at 10% profit. उसले के गरेछ भने यसलाई रिटेलरलाई होलसेलरले 10% प्रॉफिटमा बेचेछ. The retailer spent, अब यो पहिला यो अगाडिको गरिहाल. यहाँ छ wholesaler for के गर्न सकिन्छ? Solution we can do. CP for wholesaler. CP for wholesaler. Wholesaler is equal to rupees 60,000. CP for wholesaler is equal to rupees 60,000. Now after this profit, there is a wholesaler sold it to the retailer. They are at 10% profit. So profit is given there 10%. 10%. Now we can find SP for wholesaler. Wholesaler is equal to, you know, formula CP plus profit percent of CP. यो होलसेलरले रिटेलरलाई कति बेच्यो भने त्यो निकाल्दै छौं हामीहरु है. Now after this CP already, you know, 60,000, you know, there already we have, plus profit is 10% of CP is equal to 60,000 we have. This is 60,000 plus 10 divided by 100. This is 400, so we have to divide by 100. Now this 20 we can cancel it. This is equal to 60,000 plus 6,000. 10% profit means 6,000 profit is done there. 66,000. This is rupees 66,000. Every one of you, I think you are clear. You can understand. For the CP for wholesaler, wholesaler त्यो चाहिँ washing machine 60,000 मा किनेर ल्याएर आएछ अनि 10% प्रॉफिट गरेर रिटेलरलाई बेचेछ के. तिमीले बुझिहाल्यो रिटेलरलाई बेचेको रहेछ. त यहाँ SP for wholesaler is equal to CP plus profit percent of CP गर्यो. होलसेलरले कति यहाँ बेच्यो त 10% प्रॉफिट गरेर कति यहाँ बेच्यो 66,000 मा बेचेछ है. Wholesaler sold the washing machine for rupees 66,000 after getting 10% profit to the
retailer. So like this you can understand. Therefore every one of you can understand यो कसलाई बेचेको हो त रिटेलरलाई बेचेको होलसेलरले रिटेलरलाई त रिटेलरले भनेको खुद्रा व्यापारी थाहा छ हैन होलसेलरबाट रिटेलरमा बेचियो रिटेलरले उले यतिमा किन्यो होलसेलरले 66000 मा किनि बेच्यो रिटेलरले 66000 मा किन्यो भने चाहिँ व्हाट टु अन्डरस्ट्यान्ड हियर वी हैव टु अन्डरस्ट्यान्ड CP of retailer is equal to the SP of wholesaler. Therefore we can do it here CP for retailer. अब यो कसले किन्यो त रिटेलरले किन्यो रिटेलर इज इक्वल टु SP for wholesaler. होलसेलर त्यो जानेकै कुरा हो तिमीले हैन रिटेलरको CP भनेको SP of wholesaler. होलसेलरले 66000 मा बेच्छ रिटेलरले 66000 मा किन्छ भनेपछि हामीले के बुझ्न पर्यो CP for retailer is equal to SP for wholesaler. That is कति भयो त रुपीज 66000. This is होलसेलरले रिटेलरलाई 66000 मा किनेछ त बेचेछ रिटेलरले 66000 मा किन्यो. Okay, after this go ahead, let's read the continuing question. The retailer spent 2400 for the transportation charge and 1600 for the local tax. फेरि रिटेलरलाई 66000 मात्र त पुगेन नि उले त फेरि ट्रान्सपोर्टेसन चार्ज पे गर्न पर्यो त्यसपछि गएर लोकल ट्याक्स पे गर्न पर्यो हैन त्यसपछि हामीले के बुझ्न पर्यो यो पनि दिस टु आल्सो included to the CP of retailer भन्छ this 2400 transportation charge and local tax also it is included to the CP for retailer. You have to understand like this. So you can write here therefore exact CP otherwise total CP for retailer CP for retailer is equal to you can write this 66000 is already you know otherwise you can write here CP for retailer with transportation and local tax local tax is equal to you can write rupees 66000 is already here plus we have to add there 2400 for transportation tax charge plus local tax is there how many 600 this after 24 this 3000 4000 became this is here rupees 70000 total if you add then 70000 you get CP for the retailer is rupees 70000 retailer को CP कति भयो त 70000 भयो CP for retailer is 70000 up to here it is clear रिटेलरले यतिमा किनेको रिटेलरले होलसेलरबाट 66000 मा किन्यो फेरि त्यसमा भएन भनेर ट्रान्सपोर्टेसन चार्ज पे गर्न पर्यो प्लस के गर्न लोकल ट्याक्स पे गर्न पर्यो बल्ल टोटल CP आउँछ CP फर द रिटेलर इक्वल टु 66000 plus 2400 plus 600 7000 आयो ल ओके आफ्टर दिस एभ्रीबडी देन अगेन रिटेलर सेल्स इट रिटेलर फेरि यसलाई बेच्छ हैन रिटेलर देन सी सोल्ड इट टु अ कस्टमर एट 12% प्रॉफिट फेरि त्यो रिटेलरले कस्टमरसँग अब लास्टमा बल्ल कस्टमरको हातमा जान्छ कस्टमरले 12% प्रॉफिट मतलब रिटेलरले कस्टमरलाई कति पर्सेन्ट प्रॉफिटमा बेच्छ फेरि 12% प्रॉफिटमा बेच्छ अगेन वी हैव टु अप्लाई हियर profit percent for profit is done there 12% so you can do that CP of the retailer also you know 70000 profit is also 12% again we can apply SP for retailer is equal to कति हुन्छ ल भन्नु त CP of retailer plus profit percent of retailer you know that CP of profit percent of CP this is equal to CP of the retailer is how many you are getting 70000 you know already we have 70000 plus profit is there 12% so 12% of 70000 we can do यसरी किन यसलाई गर्न सकिन्छ अब यसपछि 70000 already we know here plus 12 divided by 100 multiplied by 70000 and this 20 we can cancel it 70000 plus 12 7 चा कति हुन्छ 84 20 8400 comes this add here how many comes 78400 is the SP for the retailer retailer ले कतिमा बेचेछ त
78,400 मा बेचेको छ है रिटेलरले 78,400 मा त्यो के गर्यो त सेल गर्यो है एसपी फर द रिटेलर इज 78,400 तर कस्टमर यति नै पाउँदैन नि कस्टमरले त्यही माथि फेरि के पे गर्न पर्छ यसको हेर त सबै कुराको यो ट्रान्सपोर्टेसनको लोड त्यसपछि गएर यसको चाहिँ 600 यो लोकल ट्याक्स त्यसो भ्याट सबैको केमा जान्छ त यो यसको लोड केमा जान्छ कस्टमरमा जान्छ लास्टमा मर्का पर्ने भने कस्टमरलाई लास्टमा मर्का पर्ने भने कस्टमरलाई हो मार चाहिँ कस्टमरलाई नै पर्छ अब के भन्छ यति मात्र होइन नि फेरि 13% भ्याट पनि छ अब फेरि एसपी विथ भ्याट वी हैव टु फाइन्ड एसपी विथ भ्याट है लास्टली आई रब विथ दिस साइड एसपी विथ भ्याट आई रब दिस साइड ओके अनि यो साइड बेटा है त ल again SP with that is equal to SP plus VAT percent of SP SP with VAT is equal to SP plus VAT percent of SP we have to pay SP you know already there 78,400 plus VAT percent is how many VAT percent how many 14% eh 14% of SP is equal to this we know 78,400 just like we can after this is 78,400 plus 14 divided by 100 into 78,400 this 20 we can cancel it everyone please place your calculator how many comes answer 14 into 784 how many comes कति आउँछ 784 into 13 please 10,192 8,190 10,000 10,000 yes sir 10,192 oh okay 10,900 10,192 this is okay now you can add this equal to rupees 78,400 plus this how many comes 88,592 909 145 10 plus 78 0 plus 8 0 plus 1 8 88,592 a customer has to pay 88,592 to buy this washing machine this is the final price this you can write answer like this we can solve this type of problem यो क्वेशन हामीले यसरी गर्न सकिन्छ अब यहाँनिर धेरै कुराहरु दिएको छ हैन तर चाहिँ प्रब्लमहरु सल्भ गर्न त्यति गाह्रो छैन राम्रोसँग बुझ्नु पर्छ है अलि डिस्टर्ब आएछ every one of you understood this question can you do now yes sir सकेला नि है समस्या छैन तिमीले राम्रोसँग क्वेशन रिडिङ गरेर बुझ्नु पर्छ सकिन्छ गर्न केही गाह्रो छैन होलसेलरले रिटेलरलाई बेच्यो रिटेलरले फेरि कसलाई बेच्यो त कस्टमरलाई बेच्छ तर त्यहाँ धेरै कुरा छन् त्यहाँ ख्याल गर्नुपर्छ पहिला सुरुमा फर होलसेलरको सीपी छ अनि प्रॉफिट पर्सेन्ट छ होलसेलरले रिटेलरले बेचेको एसपी निकाल्ने त्यसपछि फेरि एसपी अफ होलसेलर इज इक्वल टु सीपी अफ रिटेलर रिटेलरको सीपी निकाल्ने रिटेलरको सीपी निकालेपछि रिटेलरले के गर्छ त्यसमा ट्रान्सपोर्टेसन चार्ज प्लस लोकल ट्याक्स त्यो जोडिन्छ यहाँ प्लस गर्ने त्यसपछि गएर यहाँनिर टोटल सीपी फर रिटेलर निकाल रिटेलरको सीपी निकालेपछि त्यसमा चाहिँ प्रॉफिट पर्सेन्ट दिएको छ एसपी भ्याट एसपी अफ रिटेलर निकालिन्छ सीपी प्लस प्रॉफिट पर्सेन्ट अफ सीपी गरेर त्यसपछि बल्ल फेरि भ्याट जोड्ने अनि लास्टमा भ्याट जोडेर जति आउँछ त्यो भनेको फाइनल प्राइस हो दैट इज द फाइनल सेलिङ प्राइस दैट विल बी द that much how much the SP with VAT comes that much money the customer has to pay to buy this washing machine so like this you can do you know this much only for today you know this very well I think if you do have some problem then you can tell me केही छ भने भन्ने
If you do have some problem, then you can tell me. कसैले केही समस्या छ भने भन्न सकिन्छ, नजानेको अथवा कन्फ्युजन भएको छ भने भन्न सकिन्छ. पुरा कम्प्लिट गर्ने. This exercise is completed now. Exercise number 2.1 is completed today. Tomorrow we will start next exercise number 2.2. Only this much for today. Every one of you practice a lot and do a lot at home. And if problem, then you can come to the contact with me. Thank you for your active participation. Only this much for today. Thank you, everyone. Bye bye. See you tomorrow in next class. Thank you, everyone.